हेलो एभ्रिवान आज चाहिँ हामीले एफआइएम को च्याप्टर 4 द सेन्ट्रल ब्याङ्क एन्ड मोनिटरी पोलिसी जसदेखि चाहिँ रेगुलर 10 मार्क्समा र 2 मार्क्समा चाहिँ थ्योरी क्वेसन सोधिरहेको हुन्छ यो च्याप्टरको बारेमा डिस्कस गर्दैछौँ र सबैभन्दा पहिला हामीले यो च्याप्टरमा यति मैले लेखेको जुन यो फर्मुला छ बोर्डमा यो फर्मुला मात्रै जान्यो भने लगभग यो च्याप्टरको सबै क्वेसनहरू चाहिँ हामीले सल्भ गर्न सक्छौँ र यसमा चाहिँ विशेष गरी एउटा न्यारो मनी भन्ने शब्द छ यो M1 भन्छ यसलाई है न्यारो मनी भनेको के हो करेन्सी हेल्ड बाई पब्लिक प्लस डिमान्ड डिपोजिट हेल्ड बाई पब्लिक भन्न खोजेको यो केसँग रिलेटेड छ भन्ने बुझ्नुभयो होला यो वर्डहरू देख्दै सेन्ट्रल ब्याङ्क एन्ड मोनिटरी पोलिसी सेन्ट्रल ब्याङ्कले मोनिटरी पोलिसीको बारेमा सेन्ट्रल ब्याङ्कले जुन मोनिटरी पोलिसी कति नोटहरू चाहिँ कति पैसा चाहिँ कति बजारमा इस्यु गर्ने भन्ने कुराहरू रिलेटेड लिएर छ यसमा चाहिँ अनि ब्याङ्कहरूलाई दिने सेवा सुविधाको बारेमा पनि हामीले पढ्नुपर्छ मोनिटरी पोलिसीको बारेमा र न्यारो मनी भनेको के हो करेन्सी हेल्ड बाई पब्लिक पब्लिकले हेल्ड गरेको करेन्सी प्लस डिमान्ड डिपोजिट हेल्ड बाई पब्लिक है यो भनेको न्यारो मनी सिम्पल टर्ममा यो सम्झिनु पर्यो M2 भनेको ब्रोड मनी भनेको फेरि के हो यही निकालेको M1 प्लस डिमान्ड डिपोजिट हेल्ड बाई पब्लिक यसमा यो निकालेको M1 मा अलरेडी CP प्लस DDP त अलरेडी छ भनेपछि CP प्लस DDP भनेको CP प्लस 2 DDP रहेछ यो M2 भनेको तर हामीले अलरेडी M1 निकालिसकेको भएर यहाँ के लेख्छौँ M1 इक्वल टु CP प्लस DDP भइसकेपछि M2 भनेको M1 प्लस DDP भयो त्यसै गरी अब हेर्नु त CP भनेको करेन्सी हेल्ड बाई पब्लिक DDP भनेको डिमान्ड डिपोजिट हेल्ड बाई पब्लिक यो कुरा बुझ्नु पर्यो त्यसपछि मनी मल्टिप्लायरको कुरा आउँछ मनी मल्टिप्लायर निकाल्ने दुईवटा फर्मुला छ यसमा है एउटा नर्मल फर्मुला एकदम धेरै युज हुने फर्मुला भनेको डेल्टा TDD डिभाइड बाई डेल्टा R तर यो फाइनलमा गएर के भयो 1 डिभाइड बाई REQ भयो कसरी भयो डेल्टा TDD बाई डेल्टा R लाई डेल्टा TDD भनेको फेरि डेल्टा R डिभाइड बाई REQ हो डेल्टा R डिभाइड बाई REQ डिभाइड बाई डेल्टा R गर्दा डेल्टा R कट्यो गरेर 1 बाई REQ यसरी फर्मुला बनेको भनेको मनी मल्टिप्लायर सोध्यो भने हामीले सिधै के लेख्न पर्यो 1 डिभाइड बाई REQ गर्न पर्यो एउटा फर्मुला है हजुरहरूले यो फर्मुला पनि एकदम इम्पोर्टेन्ट छ जान्नुपर्ने हुन्छ है अनि यो फर्मुलामा किन जान्नु पर्यो भनेपछि यो डेल्टा TDD यहाँ यो हामीले यो फर्मुला नलेखे पनि कहिलेकाहीँ यो डेल्टा TDD र डेल्टा R मात्रै दिएर पनि मनी मल्टिप्लायर निकाल भन्न सक्छ त्यो भएर यो पुरै लेखेको नत्र भने 1 डिभाइड बाई REQ मात्र लेखे पनि हुन्छ त्यसपछि डेल्टा TDD भनेको पनि यो पनि इम्पोर्टेन्ट छ डेल्टा R डिभाइड बाई REQ यो जान्न पर्यो र अर्को फर्मुला भनेको मनी मल्टिप्लायर निकाल्ने 1 प्लस C डिभाइड बाई TDD डिभाइड बाई REQ प्लस ER डिभाइड बाई TDD प्लस C डिभाइड बाई TDD है यो फर्मुला पनि एकदम सजिलो छ अहिले हेर्दा चाहिँ धेरै लामो जस्तो लागेको छ तर एउटा दुईटा क्वेसन गर्नु भयो भने इजिली बुझिन्छ है 1 प्लस पहिला C डिभाइड बाई TDD क्वेसनले नै दिएको हुन्छ C डिभाइड बाई TDD डिभाइड बाई फेरि REQ पनि क्वेसनले दिएको हुन्छ रिक्वायर्ड रिजर्भ रेसियो अनि ER डिभाइड बाई TDD प्लस C डिभाइड TDD यो सबै क्वेसनले इन्फर्मेसन दिएको हुन्छ यसरी मनी मल्टिप्लायर निकाल भनेर भन्छ है हामीले ओल्ड इज गोल्डको एक दुईवटा क्वेसन गऱ्यो भने यो च्याप्टर चाहिँ इजिली गर्न सकिन्छ र यो च्याप्टरदेखि चाहिँ रेगुलर 10 मार्क्समा क्वेसन आइरहेको छ त्यो भएर यो च्याप्टर चाहिँ हजुरहरूले मिस नगर्नु FIM को लागि एकदम सजिलो च्याप्टर भन्छु म चाहिँ अब हेर्नु त हामीले के पढ्यौँ एउटा M1 M2 अनि मनी मल्टिप्लायर तीनटा केस हो है M1 भनेको CP प्लस DDP M2 भनेको M1 प्लस DDP मनी मल्टिप्लायर भनेको एउटा फर्मुला 1 डिभाइड बाई REQ अर्को फर्मुला भनेको 1 प्लस C डिभाइड बाई TDD डिभाइड बाई होल डिभाइड बाई हैन REQ प्लस C डिभाइड बाई TDD प्लस ER डिभाइड बाई TDD यति फर्मुला त अनि हामीले पढेको भनिसकेपछि अब यति फर्मुला नै हामीलाई युज हुन्छ र अहिले 2076 को क्वेसन हेरौँ त 2076 क्वेसन नम्बर 14 है हेर्नु त नेपाल राष्ट्र ब्याङ्क पर्चेस गभर्नमेन्ट सेक्युरिटिज फर ₹40 मिलियन है नेपाल राष्ट्र ब्याङ्कले 40 मिलियनको सेक्युरिटी किन्यो इन फेब्रुअरी 2017 द रिक्वायर्ड रिजर्भ रेसियो है रिक्वायर्ड रिजर्भ रेसियो भनेको REQ हामीलाई दिएको कुरा REQ रिक्वायर्ड रिजर्भ रेसियो इक्वल टु कति छ 8% और 0.088% भनेको त्यसपछि व्हाट इज द टोटल डिमान्ड डिपोजिट हेर्नु त अघि डेल्टा TDD थियो नि यहाँ सोधिहाल्यो के त्यो माथिको फर्मुला भएको डेल्टा TDD भनेको यहाँ सोध्यो व्हाट इज द टोटल डिमान्ड डिपोजिट क्रिएटेड बाई द इन्जेक्सन अफ ₹40 मिलियन इन द ब्याङ्किङ सिस्टम 40 मिलियन चाहिँ ब्याङ्किङ सिस्टममा इन्जेक्ट गर्दाखेरि कति डिमान्ड डिपोजिट क्रिएट हुन्छ भनेको
अब यसलाई एमाउन्ट इन्जेक्सन इन ब्याङ्किङ सिस्टम भनेलाई के भन्छ डेल्टा आर भन्छ इन ब्याङ्किङ सिस्टम है यसलाई भन्छ डेल्टा आर इक्वल टु 40 मिलियन अब हेर्नु त अनि ए नम्बरमा सोध्यो टोटल डिमान्ड डिपोजिट त्यो भनेको के हो अघि जुन त्यो मनी मल्टिप्लायरको माथिको डेल्टा टिडिडी थियो नि हो यो भनेको टोटल डिमान्ड डिपोजिट हो यसलाई डेल्टा टिडिडी टोटल डिमान्ड डिपोजिट कतिले चेन्ज भयो भन्ने भयो त्यही भएर डेल्टा आयो अब डेल्टा टिडिडी इक्वल टु के हो फर्मुला डेल्टा आर डिभाइड बाई आरइक्यू यही फर्मुला लेखेर त हामीले आर काटेर 1 डिभाइड बाई आरइक्यू गराएको थियौँ भनेपछि डेल्टा आर कति छ 40 मिलियन छ डिभाइड बाई आरइक्यू भनेको 0.08 अब यसलाई सल्भ गर्दौँ 8500 भनेपछि रुपिज 500 मिलियन चाहिँ के हुने भयो टोटल डिमान्ड डिपोजिट हुने भयो 40 मिलियन चाहिँ ब्याङ्किङ सिस्टममा इन्जेक्ट गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको अनि कति मिलियन चाहिँ डिमान्ड डिपोजिट क्रिएट हुन्छ त 500 मिलियन डिमान्ड डिपोजिट क्रिएट हुन्छ भनेर निकालियो अब बी नम्बरमा व्हाट इज मनी मल्टिप्लायर ल हेर्नु त मनी मल्टिप्लायर एकदम इजी है यो मनी मल्टिप्लायर भनेको के हो 1 डिभाइड बाई आरइक्यू है अर्थात् डेल्टा टिडिडी डिभाइड बाई डेल्टा आर यो गर्नभन्दा सजिलो हामीलाई 1 डिभाइड बाई आरइक्यू गर्दा भयो 1 भनेको 1 नै भयो डिभाइड बाई आरइक्यू भनेको 0.08 अब यो सल्भ गरिदिनु यो गर्दा 12.5 आयो अनि मनी मल्टिप्लायर भन्ने शब्द जहिले पनि केमा हुन्छ टाइम्समा हुन्छ त्यो कुरा ख्याल गर्नु पर्यो मल्टिप्लायर्स हो नि त भनेको तपाईको 1 मिलियन चाहिँ 1 रुपैयाँ चाहिँ इन्जेक्ट गर्दाखेरि 12.5 रुपैयाँ चाहिँ के हुने भयो टोटल डिमान्ड डिपोजिट क्रिएट हुने भयो भन्ने शब्द अहिले सोधेछ होला थ्योरीमा व्हाट विल बी द न्यू लेभल अफ M1 इफ द प्रेजेन्ट लेभल अफ M1 इज रुपिज 2400 बिलियन अब हेर्नु त न्यू लेभल अफ M1 भन्यो न्यू लेभल अफ M1 नयाँ लेभल अफ M1 कति हुन्छ इफ द प्रेजेन्ट लेभल अफ M1 इज 2400 मिलियन अहिलेको M1 चाहिँ कति छ अरे पुरानो प्रिभियस M1 प्रेजेन्ट भनेको 2400 मिलियन छ नयाँ कति हुन्छ अब M1 मा के जान्थ्यो एउटा करेन्सी हेल्ड बाई पब्लिक प्लस डिमान्ड डिपोजिट सीपी प्लस डीडीपी हो जाने भनेपछि यहाँ के छ डिमान्ड डिपोजिटको कुरा मात्रै छ पहिलाको अलरेडी छ 2400 बिलियन प्लस यहाँदेखि गयो 500 मिलियन हेर्नु है अब 500 मिलियनलाई बिलियनमा लग्न पर्यो यसलाई बिलियनमा लग्दाखेरि 0.5 बिलियन आयो दुईटै बिलियनमा राख्दियौँ है दुईटै मिलियनमा राख्न पनि पाइयो दुईटै बिलियनमा राख्न पनि पाइयो भनेपछि न्यू लेभल कति भयो 2500.5 बिलियन ल हेर्नु त के भनेको न्यू लेभल अफ M1 भनेको M1 मा के जान्छ त बुझ्न पर्यो सीपी प्लस डीडीपी हो सीपी को कुनै पनि कुरा गरे छैन भनेपछि अलरेडी M1 जति थियो त्यसमा डीडीपी एड गरेर डीडीपी भनेको डिमान्ड डिपोजिट त्यो एड गरिदियो भने न्यू लेभल अफ M1 आयो है अब डी नम्बरमा इन्टरप्रेट द मनी मल्टिप्लायर क्याल्कुलेटेड इन पार्ट बी एक्ज्याक्टली यही कुरा अघि मैले भनिसकेँ पार्ट बी मा क्याल्कुलेट भएको मनी मल्टिप्लायरलाई इन्टरप्रेट गर भने यो भनेको के हो भने मनी मल्टिप्लायरको डेफिनेसन भनेको एक युनिट चाहिँ 1 रुपैयाँ चाहिँ के गर्छ राष्ट्र ब्याङ्कले यो जुन इन्जेक्ट गरेको थियो नि यो इन्जेक्ट 1 रुपैयाँ गर्यो भने टोटल डिमान्ड डिपोजिट कति क्रिएट हुन्छ 12.5 रुपैयाँ क्रिएट हुन्छ भनेर यसरी लेख्नु पर्यो है यसलाई एक्ज्याक्टली वर्डमा कसरी लेख्ने भने मनी मल्टिप्लायर इज द टोटल डिमान्ड डिपोजिट क्रिएटेड बाई 1 युनिट अफ न्यू रिजर्भ इन्जेक्टेड इन द ब्याङ्किङ सिस्टम मनी मल्टिप्लायर इज क्याल्कुलेटेड इन पार्ट बी इज कति टाइम्स छ 12.5 टाइम्स it implies that 1 rupee of new reserve create rupees 12.5 demand deposit in the banking system exactly मैले त्यही कुरा गरिसकेँ है एक युनिट चाहिँ के भयो एक युनिट उसको लागि 12.5 के गर्छ क्रिएट गर्छ डिमान्ड डिपोजिट है भनेको एउटा न्यू रिजर्भ क्रिएट गर्दाखेरि 12.5 रुपैयाँ चाहिँ के हुन्छ डिमान्ड डिपोजिट क्रिएट हुन्छ र यसलाई मनी मल्टिप्लायर भनिन्छ भनेर यसरी लेख्नु पर्यो 2076 को सल्भ भयो यति नै हो है यति नै कुरा आउने हो अब हेरौँ त 2075 को गरौँ है 2075 क्वेसन नम्बर 13 मा आएको रहेछ 75 मा चाहिँ हेर्नु त एज्युम REQ इज 0.12 क्वेसनले नै दियो REQ इक्वल टु 0.12
त्यसपछि एन्ड द बिहेभियर अफ ब्याङ्क डिपोजिट रेस्पोन्ड टु इन्ट्रेस्ट रेट सच द्याट ब्याङ्क डु नट मेक अल द लोन दे क्यान बट रादर वान्ट टु होल्ड 1% अफ दियर डिपोजिट टिडिडी इन एक्सेस रिजर्भ विथ द रिजल्ट विथ द रेसियो इआर डिभाइड बाई टिडिडी अघि भनेको थिएँ नि मैले मल्टिप्लायरको लास्टको फर्मुला त्यसमा सिधै दिन्छ भन्दै नि मैले हेर्नु त इआर डिभाइड बाई टिडिडी आफै दियो यो कति छ 0.01 छ Also assume that the interest is at the lower level where the public will hold only 75% checkable deposit rather than 100% as before and 25% cash or currency. ठीक छ हामीले यहाँबाट केही इन्फर्मेसन निकाल्न सकेन. This means that the ratio C divided by TDD भनेको त्यही क्याश कति भयो 25% छ अर्को चाहिँ TDD छ भनेपछि C divided by TDD निकाल्न चाहिँ उसैले दियो C divided by TDD हामीलाई चाहिने भनेको यति दुईटा कुरा त हो नि 0.33. अब with this assumption what is money multiplier ल हेर्न त अघि फर्मुला लेखिसक्यो हामीले मनी मल्टिप्लायर भनेको के हो हेर्नु त मनी मल्टिप्लायर इक्वल टु वाट अब यसको फर्मुला 1 + C डिभाइड बाइ TDD 1 + C डिभाइड बाइ TDD यसलाई फेरि के गर्छ पुरै यसले डिभाइड गर्छ केले REQ प्लस ER डिभाइड बाइ TDD प्लस C डिभाइड बाइ TDD यहाँ भएको सबैले के गर्छ डिभाइड गर्छन् अगाडि चाहिँ 1 + C डिभाइड बाइ TDD लाई यहाँ भएको पुरैले डिभाइड गर्छ भन्ने सम्झे भयो है सजिलो तरिका चाहिँ त्यो गर्नु 1 + C डिभाइड बाइ TDD लाई केले डिभाइड गर्छ माथि जे इन्फर्मेसन तीनटा इन्फर्मेसन चाहिन्छ नि हामीलाई यो सबैलाई प्लस गरिदिने त्यसले डिभाइड गर्छ भनेको 1 + C डिभाइड बाइ TDD भनेको कति छ 1 + C डिभाइड बाइ TDD भनेको 0.33 डिभाइड बाइ REQ भनेको 0.12 प्लस ER डिभाइड बाइ TDD भनेको 0.01 प्लस C डिभाइड बाइ TDD भनेको 0.33 यसलाई सल्भ गरिदिउँ त कति आउँछ यो भनेको 1.33 भयो डिभाइड बाइ 0.12 प्लस 0.01 प्लस 0.33 है यो तीनटा एड गरौँ त्यो गर्दा 2.89 टाइम्स आयो मल्टिप्लायर भनेपछि जहिले पनि टाइम्समा हुन्छ 2.89 टाइम्स ल हेर्नु त सोधेको यति नै हो वाट इज मनी मल्टिप्लायर भन्यो यसलाई लेखेर हामीले अलिकति ल्याङ्ग्वेजमा सिमिलर लाइक अघिल्लो क्वेसन जसरी लेखिदियो 10 नम्बर पाक्यो है यही नै हो त्यसपछि हामीले अब हेरौँ चाहिँ 2077 है 2077 को पनि हेरौँ एकदम सजिलो क्वेसन मात्रै आउँछ यसमा यस्तो घुमाएर खासै केही आउँदैन नर्मल्ली अस्मिता पब्लिकेसनको बुकदेखि इलिस्ट्रेसनमा भएको क्वेसनहरू चाहिँ म्याक्सिमम आइरहेको छ FIM मा चाहिँ अस्मिता पब्लिकेसनको इलिस्ट्रेसनदेखि नै धेरै क्वेसनहरू आएको देखिरहेको छु मैले 2077 क्वेसन नम्बर 12 को एकचोटि चेक गर्नु त बाई अब्जर्भिङ द लिक्विडिटी क्राइसिस सपोज NRB वेयर टु इन्जेक्ट रुपीज 200 मिलियन फेरि कति अमाउन्ट इन्जेक्ट गर्ने भयो 200 मिलियन यसलाई के भन्छ डेल्टा आर अमाउन्ट इन्जेक्टेड बाई नेपाल राष्ट्र ब्याङ्क भनेको डेल्टा आर इक्वल टु 200 मिलियन हेर्नु है 200 मिलियन अनि of reserve in the banking system by an open market for treasury bill if the required reserve ratio REQ is equal to 9% or 0.09 ल हेर्नु त what is the maximum increase in M1 भनेको increase in M1 भनेको डेल्टा M सोध्यो in M1 डेल्टा M1 is equal to what that the new reserve would generated अनि एउटा रिजर्भले कति M1 जेनेरेट गर्छ भनेर सोध्यो assume that bank make all the loan their reserve allow that firms and individual keep all their liquid assets in depository account and no money in the form of currency भयो हेर्नु त इन्क्रिज इन M1 भनेको के हो CP प्लस DDP हो अब त्यो DDP फेरि केले क्रिएट गर्छ त मनी मल्टिप्लायरले क्रिएट गर्छ हेर्नु अलिकति यो क्वेसन के गर्यो कन्फ्युजन गराइदियो इन्क्रिज इन M1 मा कति बढ्यो त्यो निकाल्न केही त्यहाँ धेरै कन्फ्युजन हुनै परेन है इन्क्रिज इन M1 भनेको के भयो त डेल्टा आर इन्टु मनी मल्टिप्लायर भयो भनेको हेर्नु त के बुझ्नु भने मनी मल्टिप्लायर भनेको एउटा युनिट रिजर्भ क्रिएट गर्दाखेरि कति टोटल डिमान्ड डिपोजिट क्रिएट हुन्छ भनेको M1 मा जाने कुरा के हो टोटल डिमान्ड डिपोजिट हो भनेपछि 200 मिलियन इन्जेक्ट गर्दाखेरि कति टोटल डिमान्ड क्रिएट हुन्छ त त्यति नै भनेको M1 हो हेर्नु है म फेरि दोहोऱ्याए यो कुरामा अलिकति कन्फ्युजन धेरै भएको भएको छु मैले एउटा 1 रुपैयाँ क्रिएट गर्दाखेरि 1 रुपैयाँ इन्जेक्ट गर्दाखेरि कति डिमान्ड डिपोजिट क्रिएट हुन्छ टोटल डिमान्ड डिपोजिट हो कि हैन जस्तो
1 रुपिस क्रिएट गर्दा कति डिमान्ड डिपोजिट क्रिएट हुन्छ, जस्तो यो भनेको मनी मल्टिप्लायरबाट अघिको क्वेसनमा निकालेको थियौँ नि 12.5 टाइम्स होइन, यो भनेको टोटल डिमान्ड डिपोजिट हो। भनेपछि अब हामीलाई यो क्वेसन मानौँ यो 12.5 छ मानौँ है, 1 रुपिस अब मानौँ हामीलाई कति 200 मिलियन इन्जेक्ट गर्दाखेरि त टोटल डिमान्ड डिपोजिट त धेरै हुन्छ नि त, 12.5 × 200 हुन्छ। र यही टोटल डिमान्ड डिपोजिट भनेकै कहाँ जाने हो, M1 मा जाने हो नि त, फेरि डिडिपी हो नि त, हो कि होइन, डिमान्ड डिपोजिट हेल्ड बाई पब्लिक हो, एक्ज्याक्टली यही कुरा गरिन्छ क्या। अब डेल्टा आर इन्टु मनी मल्टिप्लायर यो गऱ्यो भने सिधै सक्यो। डेल्टा आर भनेको कति छ 200 इन्टु मनी मल्टिप्लायर ने हामीले निकालौँ, मनी मल्टिप्लायर भनेको के हो 1 डिभाइड बाई आरइक्यू, 1 डिभाइड बाई 0.09। अब यो गरौँ त कति आउँछ 11.11 टाइम्स आयो, 11.11 टाइम्स है, 11.11 टाइम्स भनेको यति टोटल डिमान्ड डिपोजिट क्रिएट हुनु भनेकै इन्क्रिज नियमन हो नि। अझै प्लस यति करेन्सी हेल्ड बाई पब्लिक पनि छ भने पर अझै यहाँ जोड दिन पर्थ्यो है। एकदम त्यही फर्मुलालाई नै अलिकति हामीलाई कन्फ्युजन गराएको मात्रै हो। 2222 आयो है, 2222 मिलियन चाहिँ के हुन्छ M1 मा इन्क्रिज हुन्छ, हो कि होइन। यति चाहिँ के हुन्छ टोटल डिमान्ड डिपोजिटमा इन्क्रिज हुन्छ भनेको M1 मा इन्क्रिज हुने भयो, यति चेन्ज भयो। डेल्टा आर र मनी मल्टिप्लायरले के गर्ने मल्टिप्लाई गरेपछि यो आयो, यही नै हो यसमा चाहिँ 2077 मा। अब 76 को हेर्नु त म सर भन्छु म 74 को। सपोज द सेन्ट्रल बैंक वेयर टु इन्जेक्ट ₹100 मिलियन अफ रिजर्भ इन्टु द ब्याङ्किङ सिस्टम, एमाउन्ट इन्जेक्टेड बाई सेन्ट्रल बैंक आर इक्वल टु 100 मिलियन भयो। इफ द रिक्वायर्ड रिजर्भ रेसियो इज 10% है, रिक्वायर्ड रिजर्भ रेसियो आरइक्यू 10% छ भने क्यालकुलेट द मनी मल्टिप्लायर, मनी मल्टिप्लायर निकाल्नु यसरी 1 डिभाइड बाई आरइक्यू गरेर, एन्ड द म्याक्सिमम इन्क्रिज इन एमआर द्याट द न्यू रिजर्भ वुड जेनेरेट, यही छ त इन्क्रिज इन एमआर द्याट द न्यू रिजर्भ वुड जेनेरेट भनेको डेल्टा आर इन्टु मनी मल्टिप्लायर है। अब बी नम्बरमा इन ए एजुम द्याट ब्याङ्क होल्ड अ रेसियो अफ 0.5% अफ एक्सेस रिजर्भ टु डिपोजिट है। अब फेरि उताको दियो मल्टिप्लायरवालाको अर्को फर्मुला, एजुम द्याट ब्याङ्क होल्ड अ रेसियो अफ 0.5% अफ एक्सेस रिजर्भ टु डिपोजिट भनेको इआर डिभाइड बाई टिडिडी पनि दियो, एन्ड द पब्लिक किप्स 20% अफ द इट्स लिक्विड एसेट इन द फर्म अफ क्यास भनेको सी डिभाइड बाई टिडिडीमा फेरि के हुने भयो 20% चाहिँ क्यास हुने भयो भनेपछि के हुने भयो त अनि 20 डिभाइड बाई 80 गरेर जति आउँछ त्यो चाहिँ के हुने भयो क्यासवालाको हुने भयो, सी डिभाइड बाई टिडिडी। इआर डिभाइड बाई टिडिडी भनेको 0.5 भयो, सी डिभाइड बाई टिडिडी भनेको 20 क्यास हुने भयो माथि, डिभाइड बाई तलतिर 80 हुने भयो, 0.25 तलतिर हुने भयो भनेपछि 0.25 भनेको सी डिभाइड बाई टिडिडी भयो। क्यालकुलेट द मनी मल्टिप्लायर अन्डर दिस कन्डिसन। त्यो दुईटा पाएपछि इन्फर्मेसन पाइसकेपछि हामीले के गर्यो मनी मल्टिप्लायर निकाल्न सकिहाल्यो। यो चाहिँ हजुरहरूलाई प्र्याक्टिस, यसमा चाहिँ 2074 क्वेसन नम्बर 14 मा चाहिँ सबै कुरा यता हामीले गरेको कुराहरू चाहिँ इन्क्लुड छ। यहाँ मनी मल्टिप्लायर निकाल्न पनि सिकाएको छ दुई तरिकाले, जो M1 निकाल्न पनि सिकाएको छ। यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ है, एकचोटि हजुरहरूले यो गर्न सक्नुहुन्छ हेर्नुभयो भने। र म हजुरहरूलाई अर्को एउटा कुरा पनि जानकारी गराउन चाहे, यो एफआइएम को न्युमेरिकलहरू गर्दा चाहिँ थ्योरिटिकल पोर्सन पनि हल्का एड गरिदिँदा एकदम राम्रो हुन्छ, किनभने यसमा न्युमेरिकल धेरै आउँदैन, थोरै हुन्छ। त्यो भएर चाहिँ एन्सर लेख्ने बेलामा जसरी क्वेसन सोधेको छ त्यसलाई अलिकति मिलाएर, जस्तो व्हाट इज मनी मल्टिप्लायर भनेर निकाल मनी मल्टिप्लायर मात्रै भन्यो भने पनि तलतिर मनी मल्टिप्लायरको बारेमा थोरै एक्सप्लेन गरेर मनी मल्टिप्लायर इज यो भनेर लेख्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ र मार्क्स फुल आउने सम्भावना एकदम हाई हुन्छ है। यसको न्युमेरिकल एकदम सजिलो हुन्छ, तर त्यस्तो कुराहरूमा चाहिँ मार्क्स काटिने गरेको छ यसमा, त्यही भएर त्यो कुराहरू पनि ख्याल गर्नु होला। हस्, आजलाई यति गरौँ।